समाजवाद नै किन? के त्यस्तो व्यक्तिले समाजवादको बारेमा विचार व्यक्त गर्नु उचित छ जो आर्थिक सामाजिक मामिलाको विशेषज्ञ होइन? कैयौँ कारणले गर्दा मलाई लाग्छ यो उचित छ। अर्थशास्त्र र समाजवाद। सबभन्दा पहिले वैज्ञानिक ज्ञानको दृष्टिकोणबाट यस सवालमाथि विचार गरौँ। खगोल विज्ञान र अर्थशास्त्र बीचको कार्यपद्धति मेथोडोलोजीमा कुनै मूलभूत भिन्नता नै छैन भन्ने लाग्न सक्छ। यस्तो प्रतीत हुन सक्छ यी दुवै क्षेत्रहरूमा वैज्ञानिकहरूले कुनै घटना क्रियाहरू फेनोमेनाको अन्तर सम्बन्धहरूलाई यथासम्भव स्पष्ट ढङ्गले सम्झन बुझ्न लायक बनाउनको लागि ती घटना क्रियाहरूको एउटा सीमित समूहको लागि सामान्य स्वीकार्य नियमहरू खोज्ने प्रयास गर्दछन्। तर वास्तवमा यी दुवै विज्ञानहरूका बीच कार्यपद्धतिको भिन्नता विद्यमान छ। अर्थशास्त्रको क्षेत्रमा सामान्य नियमहरूको खोज विभिन्न कारणले कठिन हुन्छ, किनकि जुन आर्थिक घटना क्रियाहरूको हामी निरीक्षण गर्छौँ तिनलाई धेरै त्यस्ता कुराहरूले प्रभावित गर्दछन् जसको मूल्याङ्कन अलग ढङ्गले गर्न निकै कठिन छ। यसका अतिरिक्त सबैलाई थाहा छ मानव इतिहासको तथाकथित सभ्यकालको सुरुदेखि नै संक्षिप्त अनुभवहरू त्यस्ता कारणहरूबाट धेरै नै बढी प्रभावित र सीमित भइरहेका छन् जुन स्वभावतः कुनै पनि हिसाबले आर्थिक कारण मात्र होइनन्। उदाहरणको लागि इतिहासमा धेरैजसो ठुला राज्यहरूको अस्तित्वको आधार भनेको बल प्रयोगद्वारा गरिएको विजय थियो। विजेताहरूले कानुनी र आर्थिक रूपले आफूलाई विजित देशका विशेषाधिकार प्राप्त वर्गको रूपमा स्थापित गरे। तिनीहरूले भूस्वामित्वको क्षेत्रमा आफ्नो एकाधिकार कायम गरे र आफूहरू बीचका मानिसहरू मध्येबाट नै पुरोहित नियुक्त गरे। पुरोहितहरूले शिक्षामाथि नियन्त्रण राख्ने काम गरे, समाजको वर्ग विभाजनलाई एउटा स्थायी संस्थाको रूप दिए अनि उनीहरूले मूल्यहरूको एउटा व्यवस्था रचना गरे जसबाट त्यसै समयदेखि धेरै हदसम्म अचेतन रूपले मानिसहरूको आफ्नै सामाजिक व्यवहार निर्देशित हुन थाल्यो। थोस्टेन बेब्लेनद्वारा बताइएको मानव विकासको लुटपाटको अवस्था भनेको भन्नेलाई मात्र विगतका दिनहरूको ऐतिहासिक परम्परा हो, किन्तु हामी आजसम्म पनि त्यो अवस्थाभन्दा अगाडि बढ्न सकेका छैनौँ। जुन आर्थिक तथ्यहरूको हामी निरीक्षण गर्न सक्छौँ ती त्यही अवस्थाका हुन् र त्यसबाट निकालिएको नियम पनि अन्य अवस्थाहरूमाथि लागू हुन सक्दैन। समाजवादको वास्तविक लक्ष्य सुनिश्चित रूपले मानव विकासलाई यस लुटपाटको अवस्थाबाट पार गराउनु र यस अवस्थाबाट अगाडि बढाउनु हो। त्यसैले आफ्नो वर्तमान स्थितिमा आर्थिक विज्ञानले भविष्यको समाजवादी समाजमाथि अलिकति भए पनि प्रकाश पार्न सक्छ। दोस्रो विचारणीय पक्ष के हो भने समाजवादको विकासको दिशा एउटा सामाजिक नैतिक लक्ष्यतिर निर्देशित छ। विज्ञानले न लक्ष्यहरूको निर्माण गर्न सक्छ न त त्यसलाई मानिसहरूभित्र पोख्न नै सक्छ। विज्ञानले बढीभन्दा बढी कुनै लक्ष्यहरू प्राप्त गर्ने साधन जुटाउन सक्छ, तर यी लक्ष्यहरू स्वयं उदात्त नैतिक आदर्शले युक्त व्यक्तित्वहरूद्वारा मात्र तय गरिन्छ। यदि यी लक्ष्यहरू मुर्दा नभइकन जीवन्त र ओजस्वी छन् भने ती धेरै धेरै मानिसहरूद्वारा अपनाइनेछन् अनि अगाडि पनि बढाइनेछन्। यस्ता मानिसहरूले अर्धचेतन रूपले भए पनि समाजको महत्तर विकासलाई निर्धारित गर्नेछन्। यिनै कारणहरूले गर्दा मानवीय समस्याको सवालमाथि हामीले विज्ञान र वैज्ञानिक पद्धतिहरूलाई आवश्यकताभन्दा बढी आँकेर हेर्नु हुँदैन र यिनै कारणहरूले गर्दा समाजको सङ्गठनलाई प्रभावित गर्ने सवालहरूबारे अभिव्यक्तिको अधिकार केवल विशेषज्ञहरूलाई मात्र छ भनेर पनि मान्नु उचित हुँदैन। सामाजिक सङ्कटको समाधान। अनगिन्ती मानिसहरू केही समय यतादेखि के कुरामा जोड दिइरहेका छन् भने मानव समाज एउटा सङ्कटको स्थितिबाट गुज्रिरहेको छ। यसको स्थिरता भयङ्कर रूपले छिन्नभिन्न भएको छ। यो एउटा यस्तो स्थितिको लक्षण हो जब मानिसहरू पहिलेदेखि आफू जोडिएको सानो वा ठुलो समूहप्रति उदासीन वा अनासक्त हुन थाल्छन्। कहिलेकाहीँ त शत्रुतापूर्ण भाव समेत महसुस गर्न थाल्छन्। आफ्नो यो कुरालाई स्पष्ट पार्नको लागि म एउटा निजी अनुभव बताउन चाहन्छु। हालै मैले एकजना प्रबुद्ध सज्जनसँग एउटा अर्को युद्धको खतराको बारेमा कुराकानी गरेँ जुन युद्धले मेरो विचारमा मानवताको अस्तित्वलाई नै गम्भीर सङ्कट पैदा गर्नेछ। मैले उनलाई के भने त्यस्ता खतराबाट केवल एउटा राष्ट्रभन्दा माथिको सुप्रानेसनल सङ्गठनले मात्र रक्षा गर्न सक्दछ। यसबारेमा मेरो अतिथिले अत्यन्त शान्त र ठन्डा ढङ्गले भन्नुभयो, तपाईँ मानव जाति नष्ट हुने कुरामा यति गम्भीरतापूर्वक किन विरोध गर्नुहुन्छ? म यकिनका साथ भन्न सक्छु कमसेकम एक शताब्दी अगाडिसम्म कसैले पनि यति हलुका ढङ्गले यस सम्बन्धमा यस्तो किसिमको विचार दिएको छैन होला। यो एउटा त्यस्तो मानिसको विचार हो जसले आफूभित्र सन्तुलन स्थापित गर्नको लागि निरर्थक प्रयास गरिरहेको छ र धेरै हदसम्म यसमा सफल हुने आशा समेत मारिसकेको छ।
यो एउटा यस्तो दर्दनाक एक्लोपन र पीडादायी अलगावको अभिव्यक्ति हो जसबाट आजभोलि धेरै मानिसहरू पीडित भइरहेका छन्। यसको कारण के हो? के यसको कुनै समाधान छ त? यस्ता प्रश्नहरू गर्नु सजिलो छ, तर कुनै पनि हदसम्मको भरोसेले जवाब दिन कठिन हुन्छ। फेरि पनि जहाँसम्म सकिन्छ म जवाब दिने प्रयास अवश्य गर्नेछु। यद्यपि हाम्रा अनुभूतिहरू र हाम्रा प्रयासहरू धेरैजसो अति अन्तर्विरोधी र दुरूह हुन्छन् कि त सजिला र सिधा सादा सूत्रमा व्यक्त गर्न नै सकिँदैनन्। यस तथ्यप्रति म काफी सचेत रहेको छु। समाज र व्यक्तिको अन्तर सम्बन्ध। मानिसहरू एकै समयमा र एकैसाथ एक्लो प्राणी पनि हुन् र सामाजिक प्राणी पनि। एउटा एक्लो प्राणीको हैसियतले मानिसले स्वयंको र आफ्नो सबभन्दा नजिकका मानिसको रक्षाको प्रयास गर्दछ र आफ्नो निजी इच्छाको तृप्तिको प्रयत्न पनि गर्दछ तथा आफ्ना सहज योग्यताको विकासको लागि प्रयत्न गर्दछ। एक सामाजिक प्राणीको रूपमा उसले आफू निकट रहने मानिसबीच मान्यता पाउन, उनीहरूबाट स्नेह पाउन, उनीहरूका खुसीमा भाग लिन र उनीहरूको दुःखको बेलामा आरामको व्यवस्था गर्न तथा उनीहरूको जिन्दगीको कठिन परिस्थितिमा सुधार गर्ने कोसिस गर्दछ। कुनै पनि मानिसको विशिष्ट चरित्रको पछाडि केवल यस्तै विविध र अत्यन्त परस्पर विरोधी प्रयासको अस्तित्व हुन्छ। यिनै प्रयासहरूको विशिष्ट संयोजनले नै त्यस सीमालाई निर्धारण गर्दछ जुन सीमासम्म कुनै मानिसले आन्तरिक सन्तुलन प्राप्त गर्न सक्छ तथा समाजको हितको लागि योगदान गर्न सक्छ। के कुरा बिल्कुल सम्भव छ भने यी दुवै प्रवृत्तिहरूको सापेक्ष शक्तिको निर्धारण मुख्यतः वंशानुक्रमद्वारा हुन सक्छ, किन्तु अन्तिम रूपमा जुन व्यक्तित्व विकसित भएर अगाडि देखा पर्छ त्यस व्यक्तित्वको निर्धारण गर्ने काम मुख्य रूपमा सामाजिक परिवेशबाट हुन्छ। व्यक्ति स्वयंले आफ्नो विकासको क्रममा पाउने त्यस परिवेशद्वारा ऊ हुर्कने बढ्ने समाजको त्यस ढाँचाद्वारा, त्यस समाजका परम्पराहरूद्वारा र खास व्यवहारहरूप्रति त्यस समाजको मूल्याङ्कनद्वारा उसको व्यक्तित्व निर्धारण गर्ने काम हुन्छ। कुनै पनि एक्लो व्यक्तिको लागि समाज सम्बन्धी अमूर्त धारणाको अर्थ हो आफ्ना समकालीन र अघिल्ला पुस्ताको सबै मानिससँग उसको प्रत्यक्ष र परोक्ष सम्बन्धको कुल जोड। व्यक्ति सोच्न, महसुस गर्न, प्रयास गर्न र कार्य गर्नमा आफै सक्षम छ, किन्तु ऊ आफ्नो शारीरिक, बौद्धिक तथा भावनात्मक अस्तित्वको लागि समाजमाथि यति बढी निर्भर छ कि समाजको सीमाभन्दा बाहिर उसका विषयमा विचार गर्नु र त्यसलाई बुझ्नु असम्भव प्राय छ। यो त्यही नै समाज हो जसले मानिसलाई भोजन, वस्त्र, आवास, कामको औजार, भाषा, विचारहरूको रूप र त्यसको अधिकांश अन्तर्वस्तु दिन्छ। उसको जीवन वर्तमान र विगतका ती लाखौं लाख मानिसको श्रम र कौशलको कारणले मात्रै चलिरहेको हुन्छ। ती सबै मानिसहरू यस छोटो शब्द समाजको पछाडि हराइरहेका हुन्छन्। मानिसको प्राकृतिक र सांस्कृतिक संरचना। त्यसैले के कुरा स्पष्ट छ भने समाजमाथि व्यक्तिको निर्भरता प्रकृतिको एउटा त्यस्तो वास्तविकता हो जसलाई समाप्त पार्न सकिँदैन। ठिक कमिला र माउरीहरूको विषयमा जस्तै, तर जहाँ कमिला र माउरीहरूको पुरा जीवन प्रक्रियाको सानोभन्दा सानो कुरा पनि वंशानुगत प्रवृत्तिहरूद्वारा सक्त रूपमा निर्धारित हुन्छ, त्यही मानिसका तौर तरिकाहरू र अन्तर सम्बन्धहरू चाहिँ परिवर्तनशील हुन्छन् र परिवर्तनप्रति अति संवेदनशील हुन्छन्। स्मृति नयाँ संयोजनहरू निर्माण गर्ने क्षमता र मौखिक संवादको गुणद्वारा मानिसमा त्यस्ता विकासहरू सम्भव भएको छ जुन जैविक आवश्यकताहरूद्वारा निर्दिष्ट हुँदैनन्। यस्ता विकासहरूले परम्पराहरू, संस्थाहरू र सङ्गठनहरूमा, साहित्यमा, वैज्ञानिक एवं इन्जिनियरिङका उपलब्धिहरूमा, कलाकृतिहरूमा स्वयंलाई अभिव्यक्त गर्दछन्। यसबाट स्पष्ट हुन्छ मानिसले कसरी एउटा निश्चित अर्थमा आफ्नो जीवनलाई स्वयं आफ्नै व्यवहारहरूद्वारा प्रभावित गर्न सक्छ। यस प्रक्रियामा सचेत चिन्तन र चाहनाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन् भन्ने कुरा पनि यसबाट स्पष्ट हुन्छ। मानिसले जन्मदेखि नै आनुवांशिकता मार्फत प्रकृतिका स्वाभाविक आवश्यकताहरूसँग एउटा जैविक संरचना पाउँछ जुन आवश्यकताहरू मानव जातिका लाक्षणिक विशेषताहरू हुन्। यो संरचनालाई हामीले स्थिर र अपरिवर्तनीय मान्न सक्छौँ। यसका साथै आफ्ना जीवनकाल व्यतीत गर्ने क्रममा उसले एउटा सांस्कृतिक संरचना पनि पाउँछ जसलाई उसले संवादहरू र अन्य धेरै प्रकारका प्रभावहरू मार्फत समाजबाट ग्रहण गर्दछ। यो सांस्कृतिक संरचना नै त्यो चिज हो जुन समयसँगै परिवर्तन हुँदै जान्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यही सांस्कृतिक संरचनाले नै व्यक्ति र समाजबीचको सम्बन्धलाई अति धेरै हदसम्म तय गर्दछ। आधुनिक नेतृत्व शास्त्रले तथाकथित आदिम संस्कृतिहरूको तुलनात्मक खोज मार्फत हामीलाई सिकाएको छ
मानिसहरूका सामाजिक व्यवहारहरूमा व्यापक अन्तर हुन सक्दछ, किनकि यी कुराहरू समाजमा प्रभुत्व जमाइरहेका प्रचलित सांस्कृतिक प्रतिमानहरू र संगठनका स्वरूपहरूमाथि निर्भर हुन्छन्। कुनै मानव समुदायको उन्नतिको लागि प्रयासरत मानिसहरूले आफ्ना आशाहरू के कुरामाथि आधारित गर्न सक्छन् भने आफ्नो जैविक संरचनाको फलस्वरूप एकअर्काको विनाश गर्नको लागि वा कुनै क्रूर र आत्मघाती स्थितिको दयामा भर परिरहनको लागि मानव जाति अभिशप्त छैन। मानौ हामीले आफैलाई प्रश्न गर्यौं, मानव जीवनलाई यथासम्भव सन्तोषजनक बनाउनको लागि समाजको संरचना तथा व्यक्तिको सांस्कृतिक दृष्टिकोण कसरी बदल्ने? यसको जवाफ खोज्दा हामीले बदल्न नै नसकिने केही विशिष्ट परिस्थितिहरू हुन्छन् भन्ने वास्तविकताको बारेमा हामी सतत रूपमा सचेत रहनुपर्छ। मैले अगाडि नै के भनिसकेको छु भने व्यवहारिक अर्थमा मानिसको जैविक प्रकृतिलाई परिवर्तन गर्न सकिँदैन। त्यस्तै गरी विगतका केही शताब्दीका प्राविधिक र जनसाङ्ख्यिकीय विकासद्वारा निर्मित परिस्थितिहरू पनि यथावत रहिरहने कुराहरू हुन्। अपेक्षाकृत रूपमा घना बस्ती भएको आबादीहरूको अस्तित्वको लागि अपरिहार्य सामग्रीको आपूर्ति गर्न एउटा चरम श्रम विभाजन तथा अत्यन्त केन्द्रीकृत उत्पादन तन्त्र परम आवश्यक हुन्छ। अतीततिर हेर्दा निकै रमणीय लाग्ने त्यो समय सधैँको लागि गुज्रिसकेको छ, जुन बेला व्यक्ति वा सापेक्षिक रूपमा सानो समूह समेत पूर्णतः आत्मनिर्भर रहन सक्थ्यो। मानव जातिले अहिले मात्रै उत्पादन र उपभोगको एउटा विश्वव्यापी समुदायको रचना गरेको हो भन्ने कुरा भन्नु नै धेरै अतिशयोक्तिपूर्ण नहोला। हाम्रो जमानाको अत्यावश्यक सङ्कट। अब म त्यस बिन्दुमा आइपुगेको छु जहाँबाट म आजको सङ्कटको सारतत्त्वतिर अलिकति सङ्केत गर्न सक्छु। यो कुरा समाजसँग व्यक्तिको सम्बन्धसित गाँसिएको छ। व्यक्ति समाजमाथिको आफ्नो निर्भरताप्रति पहिलेभन्दा बेसी सचेत हुन थालेको छ, किन्तु ऊ यस निर्भरतालाई एउटा सकारात्मक गुणको रूपमा, एउटा जीवन्त बन्धनको रूपमा, एउटा रक्षक शक्तिको रूपमा महसुस गर्दैन। बरु ऊ यसलाई आफ्नो प्राकृतिक अधिकारहरूको लागि, यहाँसम्म कि आफ्नो आर्थिक अस्तित्वको लागि खतराको रूपमा महसुस गर्दछ। त्यसमाथि पनि समाजमा उसको स्थिति कस्तो छ भने उसको मानसिक संरचनामा निहित स्वार्थी प्रवृत्तिहरू निरन्तर प्रबल हुँदै गइरहेका छन्, जबकि उसका सामाजिक प्रवृत्तिहरू जो स्वभावैले कमजोर छन् ती प्रवृत्तिहरू भने झन् तेज गतिले नष्ट हुँदै गइरहेका छन्। सबै मानिसहरू चाहे समाजमा उनीहरूको जुनसुकै स्थान किन नहोस्, नष्ट हुने यस प्रक्रियाको शिकार भइरहेका छन्। थाहा नपाउँदा नपाउँदै आफ्नै स्वार्थहरूको कैदी बन्दै उनीहरूले स्वयं आफूलाई असुरक्षित र एक्लो भएको महसुस गरिरहेका छन्। उनीहरूले जीवनका निष्कपट, सरल र स्वाभाविक आनन्दहरूबाट समेत वञ्चित भएको महसुस गर्न थालेका छन्। निश्चित रूपमा मानिसहरूको छोटो जीवन खतरा नै खतराले भरिएको छ। त्यसैले मानिसहरूले छोटो जीवनमा स्वयं आफूलाई समाजप्रति समर्पित गरेर मात्रै सार्थकता प्राप्त गर्न सक्छन्। मेरो विचारमा दुष्टता र अनिष्टताको सक्कली स्रोत भनेको वर्तमान पुँजीवादी समाजको त्यो आर्थिक अराजकता हो जुन यहाँ आज विद्यमान छ। हाम्रा सामु विशाल उत्पादक समुदाय छ जसका सदस्यहरूले बल प्रयोगद्वारा होइन, बरु समग्रतामा विश्वसनीय रूपले कानुन र स्थापित नियमहरू प्रयोग गरी अरूलाई सामूहिक श्रमको फलबाट वञ्चित गर्नको लागि कोसिस गर्दैछ। यसै सन्दर्भमा के कुरा अनुभव गर्नु महत्त्वपूर्ण छ भने उत्पादनको साधन अर्थात् समस्त उत्पादक क्षमता जुन उपभोक्ता सामग्रीका साथसाथै पुँजीगत सामग्री पैदा गर्नको लागि आवश्यक छ, कानुनी रूपले व्यक्तिहरूको निजी सम्पत्ति हुन सक्छ र अधिकतम रूपमा त्यस्तै नै छ। गरी खानेहरूको श्रम र पुँजीपतिहरूको उत्पीडन। सरलताको दृष्टिले अबको बहसमा म ती सबै मानिसहरूलाई श्रमजीवी वर्कर्स भन्नेछु जसको उत्पादनका साधनहरूको मालिकत्वमा कुनै हिस्सेदारी छैन। यद्यपि यो यस शब्द परम्परागत प्रयोग अनुरूप छैन। उत्पादनका साधनहरूका मालिकहरू श्रमजीवीहरूको श्रमशक्ति किन्न सक्ने स्थितिमा हुन्छन्। उत्पादनका साधनहरूको प्रयोग गरेर श्रमजीवीहरूले जुन नयाँ सामग्रीहरू उत्पादन गर्छन् ती पुँजीपतिको सम्पत्ति बन्न पुग्छन्। यस प्रक्रियामा सबभन्दा महत्त्वपूर्ण पक्ष हो श्रम र ज्यालाबीचको सम्बन्ध। श्रमजीवीहरूले श्रम गरी जति उत्पादन गर्छन्, जति उनीहरूले ज्याला पाउँछन्, ती दुवैलाई वास्तविक मूल्य रियल भ्यालुको रूपमा यसलाई नाप्दा यी दुवैबीच कुनै तालमेल हुँदैन। श्रम अनुबन्ध लेबर कन्ट्र्याक्ट मुक्त हुन्छ। त्यसैले श्रमजीवीहरूले जे जति ज्याला पाउँछन् त्यो उनीहरूद्वारा उत्पादित सामग्रीको वास्तविक मूल्यबाट निर्धारित हुँदैन, बरु उनीहरूका न्यूनतम आवश्यकताहरूमा आधारित हुन्छ र कामको खोजीको क्रममा प्रतिस्पर्धामा लागिरहेका श्रमजीवीहरूको संख्या पनि उनीहरूको ज्याला निर्धारणमा कारण बन्न पुग्छ।
उनीहरूको संख्या धेरै बेसी छ भने त्यसकै अनुपातमा उनीहरूको ज्याला कम हुँदै जान्छ। धेरैजसो स्थितिमा पुँजीपतिहरूलाई आवश्यक भएको संख्या भन्दा बेसी श्रमजीवी श्रम बजारमा उपलब्ध भइरहने हुनाले उनीहरूले निकै थोरै ज्याला पाउँछन्। यहाँ के कुरा थाहा पाउनु महत्त्वपूर्ण छ भने सैद्धान्तिक रूपमा मात्रै पनि श्रमजीवीहरूले पाउने ज्याला उनीहरूको उत्पादनको मूल्यद्वारा निर्धारण गरिँदैन। पुँजीवादमा निजी पुँजी मुठ्ठीभर मानिसको हातमा केन्द्रित हुन्छ। पुँजीवादी प्रतिद्वन्दिताको कारणले र प्रविधिको विकासको कारणले ठुल्ठुला कारखानाहरू स्थापना गरिन्छन् र जसमा श्रमको विभाजन लगातार बढ्दै जान्छ। यी सबै कुराहरूको परिणाम के हुन्छ भने साना उत्पादकहरूले ठुलो हानि बेहोर्नु पर्ने हुन्छ। पुँजीपतिहरूको एउटा उच्च कुलीन तन्त्र ओलिगार्ची स्थापित हुन जान्छ र त्यस तन्त्रको अपार शक्तिलाई लोकतान्त्रिक ढङ्गले सङ्गठित एउटा राजनैतिक समाजले पनि प्रभावकारी ढङ्गले नियन्त्रित गर्न सक्दैन। संसदमा जुन व्यक्तिहरू राजनैतिक पार्टीहरूबाट छानिएर वा जननिर्वाचित भएर जान्छन् उनीहरू पुँजीपतिहरूबाट धेरैजसो आर्थिक रूपले लगानी गरिएका हुन्छन् वा निजी पुँजीबाट प्रभावित हुन्छन्। यसैको नतिजास्वरूप सबै व्यवहारिक मामिलाहरूमा निर्वाचित सांसदहरू आफ्ना मतदाता जनताहरूबाट अलग हुन्छन्। यसको परिणाम के हुन्छ भने जनताका प्रतिनिधि सांसदहरूलाई आफूले समाजका दुर्बल र अधिकारविहीन वर्गका हितहरूको बारेमा सोच्नु जरुरी छ भन्ने महसुस समेत हुन छाड्छ। यसबाहेक वर्तमान परिस्थितिमा पुँजीपति वर्गले प्रत्यक्ष वा परोक्ष ढङ्गले सञ्चारका साधनहरूमाथि जस्तो प्रेस, रेडियो, टेलिभिजन तथा शिक्षामाथि आफ्नो नियन्त्रण स्थापित गर्दछ। यस प्रकारले नागरिकहरूले वस्तुगत र सही निर्णयसम्म पुग्नको लागि तथा आफ्नो राजनैतिक अधिकारहरूको बुद्धिमत्तापूर्ण ढङ्गले प्रयोग गर्नको लागि निकै ठुलो कठिनाई बेहोर्नु पर्छ। यहाँसम्म कि धेरैजसो मामिलामा यसले काम गर्नु असम्भव प्राय नै हुन्छ। नाफाका लागि निजी स्वामित्व। सम्पत्तिको निजी मालिकत्वमाथि आधारित अर्थव्यवस्थामा अडेको वर्तमान स्थितिलाई मुख्य दुई सिद्धान्तद्वारा स्पष्ट पार्न सकिन्छ। पहिलो, उत्पादनका साधनहरू पुँजीमाथि निजी मालिकत्व रहन्छ र मालिकले जस्तो मन लाग्छ त्यसरी नै तिनको प्रयोग गर्छ। दोस्रो, श्रमजीवीसँगको श्रम अनुबन्ध स्वतन्त्र हुन्छ। यस अर्थमा एउटा वास्तविक शुद्ध पुँजीवादी समाजको अस्तित्व हुन सक्दैन। विशेष रूपमा के कुरा उल्लेखनीय छ भने श्रमजीवीहरूका लामा र तीखा राजनैतिक सङ्घर्षहरूद्वारा स्वतन्त्र श्रम सम्झौताको अलिकति सुधारिएको रूप केही निश्चित श्रेणीका श्रमजीवीले पाउन सफल भएका छन्। तर समग्रतामा हेर्दा आजको अर्थव्यवस्था शुद्ध पुँजीवाद भन्दा धेरै बेसी भिन्न चाहिँ छैन। उत्पादन नाफाका लागि गरिन्छ, उपभोगको लागि होइन। कामका लागि इच्छुक सबै सक्षम मानिसले सधैँ काम पाउँछन् भन्ने त्यस्तो कुनै सुनिश्चित प्रावधान हुँदैन, किनकि बेरोजगारहरूको फौज लगभग सधैँ विद्यमान रहिरहन्छ। श्रमजीवीहरू हरपल कामबाट हटाइने पो हो कि भन्ने भयले ग्रसित हुन्छन्। निश्चित रूपमा बेरोजगार र अति कम ज्याला पाउने श्रमजीवीहरूमाथि आधारित भएर एउटा लाभदायक बजार निर्माण हुन सक्दैन। यसैले उपभोग्य वस्तुको उत्पादन अत्यन्त सीमित रहन्छ, जसको परिणाम हुन्छ श्रमजीवीहरूका लागि भयङ्कर कठिनाई। प्राविधिक उन्नतिको फलस्वरूप बेरोजगारहरूको संख्यामा अत्याधिक वृद्धि हुन्छ र प्राविधिक उन्नतिबाट सबैको लागि कामको बोझ हलुका भइहाल्छ नि भन्ने कुरा बिल्कुल असम्भव झैं हुन थाल्छ। मुनाफाखोरीको प्रवृत्तिका साथसाथै पुँजीपतिहरूबीच हुने आपसी प्रतिद्वन्दिताका कारण पुँजी निर्माण र यसको समुचित प्रयोगमा बाधा उत्पन्न हुन जान्छ। यसले क्रमशः भयानक मन्दीको चरणतिर डोर्याउन थाल्छ। असीमित प्रतिद्वन्दिताको कारणले प्रायजसो श्रमको ठूलो बर्बादी हुन्छ। यसले व्यक्तिहरूको सामाजिक चेतनालाई कुण्ठित पार्दछ। हामीले यी कुराहरूमा अघि नै छलफल गरिसक्यौं। सङ्कटको समाधान हो समाजवाद। म व्यक्तिहरूको सामाजिक चेतनालाई कुण्ठित बनाउने प्रक्रियालाई पुँजीवादको सबभन्दा नराम्रो अभिशाप मान्दछु। हाम्रो सम्पूर्ण शिक्षा व्यवस्था यही अभिशापले ग्रस्त छ। यस्तो व्यवस्थामा विद्यार्थीहरूको मनमा एउटा अतिरञ्जित प्रतियोगी र प्रतिद्वन्दिताको भावना पैदा गर्ने काम गरिन्छ तथा उनीहरूलाई भावी जीवनयात्रा करियरको तयारी गर्ने गराउने काममा कमाउ खालको सफलतालाई मात्र पूजा गर्न सिकाइन्छ। मेरो दृढ विश्वास छ यी तमाम गम्भीर अनिष्ट अभिशापहरूबाट मुक्त हुने एकमात्र उपाय हो समाजवादी अर्थव्यवस्थाको स्थापना गर्नु र यो सँगसँगै सामाजिक लक्ष्यतिर झुकाव भएको शिक्षा व्यवस्थाको प्रचलनलाई सुरु गर्नु। यस्तो अर्थव्यवस्थामा उत्पादनका साधनमाथि समाजको स्वामित्व हुन्छ र यसको प्रयोग नियोजित ढङ्गले हुन्छ। एउटा त्यस्तो नियोजित अर्थव्यवस्था प्लान्ट इकोनोमी जसले उत्पादनलाई समाजको आवश्यकता अनुरूप समायोजन गर्छ हो।
त्यस्तो व्यवस्थाले मात्रै काम गर्न सक्षम सबै मानिसहरूलाई रोजगार दिन सक्छ र प्रत्येक स्त्री, पुरुष र बच्चाहरूलाई जीविकाको प्रत्याभूति ग्यारेन्टी दिन्छ। त्यस्तो समाजमा नयाँ शिक्षा व्यवस्थाले व्यक्तिहरूभित्र लुकिरहेका असीमित क्षमताहरूलाई फुलाउने काम गर्छ अनि उनीहरूको अगाडि हाम्रो वर्तमान समाजका सत्ता, शक्ति र सफलताको महत्त्वलाई बढाइ चढाइकन रङ्गीन ढङ्गले प्रस्तुत गर्नुको सट्टा त्यसले उनीहरूभित्र आफू जस्तै बाँचिरहेका मानव बन्धुहरूप्रतिको दायित्वबोधलाई जागृत गर्दछ। यी सबका बावजुद के कुरा याद गरिराख्नु जरुरी छ भने नियोजित अर्थव्यवस्था नै समाजवाद होइन। नियोजित अर्थव्यवस्था अन्तर्गत व्यक्ति पूर्णतः दास पनि हुन सक्छ। समाजवादको उपलब्धि केही अत्यन्त नै जटिल सामाजिक राजनैतिक समस्याको समाधान प्रस्तुत गर्न सक्नुमा निर्भर हुनेछ। जस्तो राजनैतिक र आर्थिक शक्तिको व्यापक केन्द्रीकरण हुने स्थितिमा शासनतन्त्र नोकरशाहीलाई अति शक्ति सम्पन्न, प्रभुतापूर्ण र अहङ्कारी हुनबाट कसरी रोक्न सकिन्छ? व्यक्तिका अधिकारहरूको सुरक्षा कसरी हुन सक्छ र यसका साथसाथै शासनतन्त्र नोकरशाहीको शक्तिलाई निष्प्रभावी बनाउन सक्ने खालका लोकतान्त्रिक शक्तिहरूलाई सुनिश्चित रूपमा कसरी स्थापित गर्न सकिन्छ? हाम्रो यस संक्रमण कालमा समाजवादका समस्याको बारेमा उद्देश्यको स्पष्टता हासिल गर्नु अति नै आवश्यक छ। निश्चित रूपमा वर्तमान परिस्थितिमा यी र यस्ता समस्याहरूमाथि निर्विघ्नतापूर्वक चिन्तन गर्ने काम एक प्रकारले प्रतिबन्धित हुँदै गइरहेको छ। त्यसैले यस पत्रिका मन्थली रिभ्यूको प्रकाशनको सुरुवातलाई म एउटा अत्यन्त महत्त्वपूर्ण समाजसेवा मान्दछु।